राष्ट्रिय भूमि आयोग रूपन्देहीले अव्यवस्थित बसोबासीहरूका लागि जग्गाधनी प्रमाण पूर्जा वितरण गर्न सुरु गरेको छ। नापजाँचको काम सकिएको व्यवस्थित अव्यवस्थित बसोबासीहरूको जग्गाधनी प्रमाण पूर्जा लाल पूर्जा वितरण सुरु गरिएको हो। आयोगले बुटलुप महानगरपालिका र मायादेवी गाउँपालिकाबाट लाल पूर्जा वितरण सुरु गरेको छ। बुटलुप महानगरपालिकामा आज एक कार्यक्रमको आयोजना गरी 18 जना जग्गाधनीलाई लाल पूर्जा वितरण गरिएको हो। बुटोल वडा नम्बर 19 का 12 र मायादेवी वडा नम्बर 8 का 6 जना जग्गाधनीलाई लाल पूर्जा प्रमाणपत्र वितरण गरिएको भूमि आयोग रूपन्देहीका अध्यक्ष हरिबहादुर आचार्य छेत्रीले जानकारी दिनुभयो। जिल्लामा करिब 1 लाख अव्यवस्थित सुकुम्बासी तथा भूमिहीन रहेको बताउँदै उहाँले अहिले 3000 जग्गाधनीको लाल पूर्जा तयार भएको बताउनुभयो। जिल्लाको बुटोल, देवदह, सैनामैना, कञ्चन, मायादेवी, सिद्धार्थनगरमा नापजाँच सकिएर लाल पूर्जा वितरणको अन्तिम चरणमा रहेको आचार्यले बताउनुभयो। लाल पूर्जा तयार भए पनि सरकारले लिने राजस्व बढी हुँदा जग्गाधनी वितरणमा समस्या भइरहेको बताउँदै उहाँले सरकारले राजस्वको दायरालाई कम गर्नुपर्ने सुझाव दिनुभयो। 7, 8, 11, 12 देखि 19 वटासम्म ब्लक लिने काम भएको छ। ब्लक भनेको के हो? कहाँको जग्गा नाप्ने हो, कहाँ सुकुम्बासी छन्, कहाँ अव्यवस्थित बसोबासी छन् त्यसलाई पहिचान गर्ने कामलाई ब्लक लिने काम भन्छ। त्यो काम 3 वटामा सम्पन्न गरिसकेका छौँ, लगभग 13 वटा बुटोलको 3, 4, 5, 6 यतिवटा बाँकी छ, अरू सिद्धिसकेका छ। र नापी बुटोलको 17, 18, 19 भएको हो। त्यसमध्ये एउटा प्रोसेस नपुगेका कारणले आज 18, 19 नम्बरको मात्रै हामीले पूर्जा वितरण गर्न सक्यौँ। त्यसपछि सैनामैना 1 नम्बरमा धेरै काम भएको छ, पूर्जा बाँड्ने बाँड्ने अवस्थामा हामी छौँ। त्यस्तै कञ्चनमा 3 नम्बरको नाभी भएको छ, पूर्जा बाँड्ने स्थिति हामी छौँ। 4 नम्बर नाभी भयो, तर 3मा चाहिँ पूर्जा बाँड्ने अवस्था हामी छौँ। र सियारीमा 1 र 7मा पूर्जा बाँड्ने अवस्था, 7 नम्बरमा पूर्जा बाँड्ने अवस्था हामी छौँ। राष्ट्रिय भूमि आयोगका केन्द्रीय अध्यक्ष केशव निरोलाले स्थानीय तहको सहकार्यबाट नै अव्यवस्थित जग्गाको नापजाँच भएर लाल पूर्जा वितरण गर्न सफल भएको बताउनुभयो। जनतालाई जग्गाको मालिक हुने अधिकार संविधानमा नै व्यवस्था भएको कुरालाई ऐन नियमबाट लागू गर्दै आयोगले काम गरेको उहाँको भनाइ थियो। चुनाव अघि नै लाल पूर्जा तयार भएको बताउँदै निर्वाचन आचार संहिताले गर्दा वितरण गर्न नसकेकोले निरौलाको भनाइ छ। भूमि आयोग र स्थानीय तहको समन्वयबाट नै जग्गाको नापजाँच हुँदै लाल पूर्जा वितरण सम्भव भएको उहाँको भनाइ थियो। रूपन्देहीमा यति मात्रै पूर्जा निस्किने होइन, धेरै काम भएको छ। काम गर्ने तौर तरिकाहरूमा यो चुनाव अघिको तरिका एउटा हुन्छ, चुनाव पछिको तरिका अर्को हुन्छ। किनभने त्यो चुनावमा राजनीति दलहरूको पनि चासो र चिन्ताको विषयले अलिकति समस्याहरू चाहिँ नि फरक ढङ्गले समाधान गर्ने प्रयत्न गरिन्छ। कुनै हाम्रा सम्पूर्ण साधन स्रोत र जनशक्ति हामीले एकै ठाउँ लगाएको भए परिणामहरू धेरै सङ्ख्यामा निस्किन्थ्यो होला, तर त्यो पालिकामा निस्किन्थ्यो, त्यो वार्डमा निस्किन्थ्यो, तर छिमेकी वार्ड र पालिकाहरू रमिता हेरेर बस्न सक्ने त्यो धैर्यता चाहिँ हुने थिएन। त्यसैले सबै ठाउँ अभिभावकहरू देखिरहेको थियो, सम्पूर्ण गाडी घोडा कुदाउनु भएको छ, सारा साधन चाहिँ यो सम्पूर्ण ढङ्गले भनौँ न दिनरात उहाँको केही पनि छैन। बुटोल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले अव्यवस्थित जग्गाको ब्लक छुट्टाइएको र नापजाँच भएका जग्गाको विधि प्रक्रिया कानुन अनुसार लाल पूर्जा वितरण गरिएको बताउनुभयो। बुटोलमा अव्यवस्थित समस्या धेरै रहेको बताउँदै राष्ट्रिय भूमि आयोगले आफ्नो कामलाई तीव्रता दिएर जनतालाई आफ्नो जग्गाको मालिक बनाउनु पर्नेमा जोड दिनुभएको थियो। अब पूर्जाको 15-20 दिनको समय भने 3000 जतिको तथ्याङ्कमा राष्ट्रिय भूमि आयोगले जग्गाको लाल पूर्जा वितरण गर्ने कुरालाई अन्तिम टुङ्गोमा पुर्याइसकेको छ। बुटुलको महानगरपालिकाबाट पनि धेरै ब्लकहरू कायम गरिएका छन् र जुनसुकै राष्ट्रिय भूमि आयोग भने पनि स्थानीय सरकार थाहै हुने कारणले 5 वर्षसम्म जुन स्थानीय सरकार छ उहाँहरूकै सिफारिसमा, उहाँहरूकै अनुगमनमा, उहाँहरूकै रेखदेखमा जग्गाको नापजाँच हुन्छ, ब्लक छुट्याउने काम हुन्छ र यसको अनुगमन, यसको चाहिँ निर्णय गर्ने काम राष्ट्रिय भूमि आयोगले गर्छ। त्यसरी नै राष्ट्रिय भूमि आयोगले काम गर्दै गर्दा पनि सबै कामको टुङ्गो स्थानीय सरकारले उपमहानगरपालिका
नगरपालिका वा गाउँपालिकाले स्थायी सरकारहरूले गर्ने भएका कारणले बुटवलमा करिब 30,000 जना अव्यवस्थित रूपमा बसोबास रहेको उपमहानगरपालिकाले जनाएको छ। मायादेवी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष चोक बहादुर थापाले भूमि आयोगले तीव्र गतिमा काम गर्दा नै अव्यवस्थित भएकाहरूलाई व्यवस्थित गराउन सफल भएको बताउनुभयो। आयोगका विज्ञ सदस्य चन्द्र आलमले आयोगका विज्ञ सदस्य बद्री आलमले निर्वाचन आचार संहिताले गर्दा काम गर्न 4 महिना ढिलाइ भएको बताउँदै रूपन्देहीका 10 वटा पालिकामा आयोगले कामलाई तीव्रता दिएको बताउनुभयो। रूपन्देहीका 8 वटा पालिकामा नापी र श्रेष्ठता पूर्जाको काम भइरहेको जानकारी उहाँले दिनुभयो। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का कार्यवाहक सभापति परशुराम ढकालले व्यवस्थित बसोबासीलाई अव्यवस्थित बसोबासीलाई व्यवस्थित गर्नका लागि सरकार गम्भीर बन्नुपर्नेमा जोड दिनुभएको थियो। नेकपा एमाले जिल्ला सदस्य ऋषिराम पाण्डेले आयोग गठन र विघटनको खेलले गर्दा लामो समयदेखि बसोबास गरेका जग्गाधनीले लाल पूर्जा पाउन नसकेको गुनासो गर्नुभयो। नेकपा माओवादी केन्द्रका जिल्ला इन्चार्ज निर्मल छेत्रीले अव्यवस्थित बसोबासीको समस्या समाधानका लागि सरकार गम्भीर भएर लाग्नुपर्नेमा जोड दिनुभएको थियो। कार्यक्रममा राष्ट्रिय जनमुक्ति पार्टीका टाम बहादुर खत्री, मानव अधिकार तथा शान्ति समाजका अध्यक्ष गोविन्द खनाल, जग्गाधनी माया पाण्डे, नापी अधिकृत कपिल गेवाली लगायतले बोल्नुभएको थियो। अव्यवस्थित बसोबासमा रहेका स्थानीयले जग्गाधनी पूर्जा पाउँदा खुसी भएका थिए। केशव निरोलाको अध्यक्षतामा भएको 22 औं आयोगले रूपन्देहीमा लाल पूर्जा वितरण गर्न सुरु गरेको हो।